नमस्कार साथीहरु, लोकसेवा ध्यान केन्द्र युट्युब च्यानल लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। आज हाम्रो शीर्षक छ शाखा अधिकृत 2.4 द्वितीय पत्रको मानव अधिकार ह्युमन राइट्स को विषयमा। अब हामीले ह्युमन राइट्स भित्र के बुझ्नुपर्छ भने ह्युमन राइट्स को परिभाषा बुझ्नुपर्छ। यसको लागि हामीले पहिला के बुझौं भने 1215 सन् 1215 लाई हामीले सम्झिनु पर्ने हुन्छ। सन् 1215 भन्ने बित्तिकै के बुझ्नुपर्छ? म्याग्ना कार्टा हो। यो म्याग्ना कार्टा सन् 1215 लाई मानव अधिकारको पहिलो लिखित दस्तावेजको रूपमा लिइन्छ। यसबाट नै मानव अधिकारको प्रादुर्भाव भयो भन्ने गरिन्छ। अब मानव अधिकार भन्ने बित्तिकै के हो भनेर बुझ्नुपर्छ भने मानिसको जीवन स्वतन्त्रता मर्यादा र सम्मानका लागि प्राप्त हुने कस्तो प्राकृतिक एवं कानुनी अधिकारलाई मानव अधिकार भनिन्छ। फेरि एकचोटि परिभाषा, जीवन, स्वतन्त्रता, मर्यादा, मानिसको जीवन, स्वतन्त्रता, मर्यादा र सम्मानका लागि प्राकृतिक एवं कानुनी रूपमा प्राप्त हुने सम्पूर्ण अधिकारलाई हामी मानव अधिकार भन्दछौँ। मानव अधिकार कस्तो हुन्छ भन्दा यो विश्वव्यापी हुन्छ। यो अहस्तान्तरणीय हुन्छ भनिन्छ। अहस्तान्तरणीय हुन्छ। त्यसपछि मानव अधिकारलाई टुक्र्याउन सकिँदैन, विभाजन गर्न सकिँदैन। मानव अधिकार कसलाई प्राप्त हुन्छ? मानिसलाई प्राप्त हुन्छ। किन प्राप्त हुन्छ भन्दा मानव भएकै कारण प्राप्त हुन्छ। मानव भएकै कारण प्राप्त हुन्छ। यति कुरा साथीहरु तपाईले परिभाषामा समेट्न सक्नुभयो भने ठीक हुन्छ। अब हामी मानव अधिकार के हो भनेर अझ विस्तृत रूपमा बुझ्दाखेरि मानव अधिकारका विशेषतालाई लिन सक्छौं। विशेषताहरू मानव अधिकारका विशेषतालाई यसरी सम्झनु होला। अर्का ल यति कुरालाई याद गरौँ। यो भनेको के हो भने नम्बर 1 विश्वव्यापी र अहस्तान्तरणीय। यसले भन्नु खोजेको कुरा के हो साथीहरु? विश्वव्यापी र अहस्तान्तरणीय भनेको मानव अधिकार विश्वव्यापी रूपमा प्राप्त हुन्छ, सबैलाई प्राप्त हुन्छ। यो हस्तान्तरण गर्न मिल्दैन, यसलाई टुक्र्याउन मिल्दैन। यति कुरा चाहिँ मैले तँलाई दिएँ अधिकार भनेर भन्न मिल्दैन, किनभने यो स्वतः प्राप्त हुने अधिकार हो। त्यही भएर यसलाई अहस्तान्तरणीय भनेको। अर्को समानता र अविभेद भन्नुको अर्थ के हो? सबै व्यक्तिलाई समान रूपमा प्राप्त हुन्छ र कसैलाई पनि विभेद गरिँदैन। अर्को हो अन्तरआबद्धता र अन्तरसम्बन्धित भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने मानव अधिकार व्यक्तिमा आबद्ध छ। उदाहरणका लागि एउटा व्यक्तिले प्राप्त गरेको अधिकार अर्को व्यक्तिले प्राप्त गर्ने अधिकार, मानव अधिकार, ती कुराहरू अन्तरसम्बन्धित छन्, आबद्ध छन् भन्न खोजिएको। उदाहरणका लागि एउटा व्यक्तिले मानव अधिकारको प्रयोग गर्दा त्यसै गरी अर्को व्यक्तिलाई पनि मानव अधिकार प्राप्त हुनुपर्दछ। उनले अर्को व्यक्तिलाई को मानव अधिकारलाई हनन गर्न सक्दैन। अब जाउँ, कुरा रह्यो अर्को कुरा रह्यो भनेको सहभागिता
र समावेशिता। यसले चाहिँ के गर्छ भने हरेक क्षेत्रमा राज्यभित्र हुने हरेक कार्यहरूमा मानवीय क्रियाकलापहरूमा हरेक व्यक्तिको सहभागिता हुनुपर्छ। त्यो पनि कस्तो भने कुनै जात वर्ग लिङ्ग क्षेत्रलाई नछुट्याइकन सहभागिता र समावेशिता। सहभागिता र समावेशिताको कुरा गरौँ। यसबाट मानवीय हरेक क्रियाकलापमा सबै व्यक्तिको सहभागिता हुनुपर्छ र कुनै पनि वर्ग लिङ्ग क्षेत्र र सम्प्रदायलाई त्यसमा समावेश गराउनुपर्छ भन्ने मानव अधिकारको अर्को विशेषता हो। त्यसैगरी अर्को छ जवाफदेहिता। जवाफदेहिता मानव अधिकारले हुने नागरिकहरूप्रति जवाफदेही सरकार हुनुपर्छ, राज्य हुनुपर्छ, सामाजिक संस्था हुनुपर्छ भन्छ। यसको मतलब गर्नुपर्ने कामहरू जवाफदेहिताको परिभाषा साथीहरूलाई सम्झाउन चाहे मैले। जवाफदेहिता भनेको गर्नुपर्ने कामहरू कति गरिए वा गरिएनन्, गरिए भने कति समयमा गरियो, तोकिएको समयमा तोकिएको विधि प्रक्रियामा गरियो कि गरिएन, गर्न सकिएन भने के कति कारणले गर्न सकिएन भनेर जानकारी गराउनु, सम्बन्धित पक्षलाई जानकारी गराउनु जवाफदेहिता हो। यो पनि व्यक्तिको मानवाधिकारको कुरा हो। अर्को छ अविभाज्यता। अविभाज्यता भनेको मानवाधिकारलाई टुक्र्याउन मिल्दैन। यो यसलाई टुक्र्याएर यति यति अधिकार चाहिँ प्राप्त हुन्छ, यति यति अधिकार चाहिँ प्राप्त हुँदैन भन्न मिल्दैन। यो अविभाज्यता हो। अर्को भनेको कानुनी राज्य, कानुनी शासन। अर्को हो कानुनी शासन भनेको मानवाधिकारले के कुरालाई जोड दिन्छ भने कोही पनि कानुनभन्दा माथि हुन सक्दैनन्, कानुनी शासन रहनुपर्छ, कानुनले तोकेको प्रक्रिया पूरा गरेर व्यक्तिलाई अधिकार दिने कारबाही गर्ने कुराहरू सबै हुनुपर्छ। यसमा स्वेच्छाचारितालाई हटेको हुनुपर्छ। कानुनी राज्यभित्र के हुन्छ भने विधि निर्माण प्रक्रिया जस्ट, फेयर र रिजनेबल हुनुपर्दछ। यति कुरालाई जोड दिन सकिन्छ विशेषताहरूमा। अब यसका सिद्धान्तहरू हेरौँ है त। मानवाधिकारका सिद्धान्तहरू। मानवाधिकारको सिद्धान्तहरूमा हो यही, यसको सिद्धान्त के हो? अविभाज्यता हो। अविभाज्यता साथीहरू यो विशेषतालाई नै हामीले मिलाएर सिद्धान्त बनाउँदा हुन्छ, खासै फरक पर्दैन। यसमा उस्तै उस्तै कुरा हुन्। जुन जुन सिद्धान्त छ त्यही सिद्धान्तको आधारमा नै विशेषता बन्ने हो। सिद्धान्तहरू अविभाज्यता, विभाजन गर्न सकिँदैन। अर्को नैसर्गिक हुन्छ, यो जन्मनासाथ प्राप्त हुन्छ। अर्को समान, यसलाई यसो गरौँ असस नैस गरौँ है, समान महत्त्वको हुन्छ। अर्को समान वितरण हुन्छ। अर्को समान महत्त्व, समान विशेषता। अर्को हुन्छ सर्वव्यापकता। व्यापकता भनेको मानव जहाँसुकै जन्मियोस्, विश्वको जुनसुकै कुनामा जन्मियोस् त्यो कुरा के हुन्छ? सर्वव्यापक हुन्छ भन्ने सिद्धान्त रहेको छ। अब जाउँ मानव अधिकारका वर्गीकरण। मानव अधिकारको वर्गीकरणमा जाउँ। आर्थिक मानव अधिकारमा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध 1966। दुईटा कुरो जोड दिउँ, नागरिक तथा राजनैतिक अनुबन्ध 1966। अर्को आर्थिक, सामाजिक र सांस्कृतिक अनुबन्ध 1966। यो दुईटा कुरालाई अलि ध्यान दिएर हेरौँ। यसले मानव अधिकारलाई अलिकति प्रकाशमा ल्याउने काम गरेको छ। यसले पनि के नागरिक तथा राजनैतिक अनुबन्ध 1966 मा के राखेको छ?
आर्थिक सामाजिक र सांस्कृतिक अनुबन्ध है साथीहरू। 1966 मा के राखेको छ भन्ने कुरा यसको छुट्टै एउटा विषय छ। अहिलेको यो छोटो भिडियोमा हामीले तयार गर्न सक्दैनौँ, त्यही भएर यति कुरालाई हामीले जोडौँ। हामीले साथीहरू आन्सर लेख्दाखेरि यो भित्र के छ, यो भित्र के छ लेख्न थाल्यौँ भने हाम्रो आन्सर एकदम भास्ट हुन्छ। त्यही भएर यति कुरालाई चाहिँ मानवाधिकारभित्र छुटाउन भएन। अब मानवाधिकारलाई पुस्तागत रूपमा वर्गीकरण गरिएको छ अथवा मानवाधिकारलाई कसरी मानवाधिकारलाई विभिन्न किसिमले वर्गीकरण गरिएको छ। अब हेरौँ मानवाधिकारको वर्गीकरण। मानव अधिकारको वर्गीकरण, मानवाधिकारको वर्गीकरणमा प्रकृतिको आधारमा दुई किसिमका मानवाधिकार, एउटा नकारात्मक अर्को सकारात्मक। नकारात्मक भित्र के पर्छ भनेदेखि यो नागरिक तथा राजनैतिक अधिकार पर्छ। नागरिक तथा राजनैतिक अधिकार पर्छ। सकारात्मक भित्र के पर्छ भने आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पर्दछ। यसको मतलब के हो भने यो भित्र पर्ने अधिकारहरू के हुन्? आर्थिक, नागरिक तथा राजनैतिक अधिकार भित्र पर्ने अधिकारहरू भनेको तपाईको सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, बिना हात हतियार भेला हुने हक, सभा सम्मेलनको हक, बालिग मताधिकार, सम्मानपूर्वक बाँच्न पाउने बालिग मताधिकार, हात हतियार बिना है साथीहरू, हात हतियार बिना हात हतियार भेला हुन पाउने अधिकार, सभा सम्मेलन गर्न पाउने अधिकार, सम्मेलन गर्ने अधिकार, बालिग मताधिकार जस्ता अधिकारहरू पर्दछन् भने सकारात्मकमा आर्थिक क्रियाकलापको अधिकार, स्वास्थ्य शिक्षाका अधिकारहरू, सांस्कृतिक पहिचानका अधिकारहरू पर्दछन्। नागरिक तथा राजनैतिक अधिकारलाई हामी के भन्छौँ भने यसलाई राज्यले लगानी गर्नु पर्दैन, कुनै पनि लगानी गर्नु पर्दैन, यसमा लगानी गर्नु पर्छ। भन्नुको अर्थ के हो भने बिना हात हतियार भेला हुन, सभा सम्मेलन गर्न, सम्मानपूर्वक बाँच्न पाउने, आफूलाई सम्मान गर्नलाई बालिग मताधिकारका कुराहरूमा राज्यले खासै लगानी गर्नु पर्दैन। भनेको तपाईलाई बिना हात हतियार भेला हुनु पर्यो भने राज्यले त्यहाँ पैसा खर्च गरेर ल हिँड्न तपाईहरु हिँड्नुस्, भेला हुनुस्, सभा गर्नुस् भनिरहनु पर्दैन। आफूलाई यसलाई नरोके मात्रै पुग्छ। मान्छेलाई रोकेन भने आफै भेला हुन सक्छ, उसलाई हेपेन भने उ सम्मानपूर्वक बाँच्न सक्छ। त्यसैले यसमा थप लगानी पर्दैन। त्यही भएर यसलाई नकारात्मक अधिकार भनिएको हो। हस्तक्षेप नगरेदेखि अधिकार हुने, नगरेदेखि अधिकार हुने भएर नकारात्मक अधिकार भने यो अधिकार चाहिँ राज्यले गर्यो, लगानी गर्यो, खर्च गर्यो, विद्यालय बनायो, अस्पताल बनायो, अनि त्यहाँ उपचार गराउनु पर्यो, पढाउनु पर्यो, शिक्षामा लगानी गर्नु पर्यो, विद्यालय खोल्नु पर्यो, शिक्षकलाई तलब दिनु पर्यो, शैक्षिक सामग्री किन्नु पर्यो। त्यति बेला राज्यको खर्च हुन्छ। त्यो राज्यको खर्च हुन पर्यो भने त्यसलाई के गर्नु पर्यो? पैसा लगानी गर्नु पर्यो। त्यही भएर सकारात्मक अधिकार भित्र राख्न सकिन्छ। अब हामी यो प्रकृतिको आधारमा दुईटा हेर्यौं, अर्को स्वरूपको आधारमा। अब स्वरूपको आधारमा दुई किसिमका मानव अधिकार, यो विषयमा तपाईलाई जानकारी भइसक्यो। स्वरूपको आधारमा भन्यो भने यही कुरालाई हेरौं। राजनैतिक, नागरिक तथा राजनैतिक अधिकार, आर्थिक सामाजिक अधिकार,
यो विषय अघि आइसकेको छ, त्यति कुरा नै हुन्। अब हामी जाउँ पुस्ताको आधारमा। पुस्ताको आधारमा मानव अधिकार। साथीहरू, यसलाई समय र कालक्रम अनुसार पुस्ता पनि थपिँदै गएको छ। पहिला हामीले 2 पुस्ताको मानव अधिकार भन्दै थियौँ, अहिले यो 4 पुस्ताको मानव अधिकारमा वर्गीकरण गरेको छ। पुस्ता नम्बर हो पहिलो पुस्ताको मानव अधिकार, दोस्रो पुस्ताको मानव अधिकार, अर्को तेस्रो पुस्ताको मानव अधिकार, अर्को हो चौथो पुस्ताको मानव अधिकार। चौथो पुस्ताको मानव अधिकार है साथीहरू, सबै अधिकार। फेरि मानव अधिकार मात्रै भने छ, के पहिलो पुस्ताको मानव अधिकार चाहिँ यो 17 र 18औं शताब्दी, 17औं र 18औं शताब्दी, 18औं शताब्दीमा विकास भएको, यो 19औं शताब्दीमा विकास भएको, यो 20औं शताब्दीमा विकास भएको, यो 21औं शताब्दीमा विकास भएको, 21औं शताब्दीमा विकास भएको, 21औं शताब्दीमा विकास भएको। पहिलो पुस्ताको अधिकारभित्र पर्ने अधिकार के हुन् भने नागरिक तथा राजनैतिक अधिकार, नागरिक तथा राजनैतिक अधिकार। अनि दोस्रो पुस्ताको अधिकार हो, दोस्रो पुस्ताको अधिकारभित्र हामी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारभित्र पर्छ। त्यसै गरेर तेस्रो पुस्ताको अधिकार हो, तेस्रो पुस्ताको अधिकार हो सम्बन्धको अधिकार, सम्बन्धको अधिकार। र चौथो पुस्ताको अधिकार हो डिजिटल समयको अधिकार हुनु है, डिजिटल समयको अधिकार हुनु यसलाई हो। पहिलो पुस्ताको अधिकारभित्र यही अघि भनेको साथीहरू अघिको कपी पेस्ट गर्नु होला। नागरिक तथा राजनैतिक अधिकार भित्र के पर्छन् भनेको थियो अघि, त्यही कपी गर्नु होला। त्यो भनेको स्वतन्त्र सम्मानपूर्वक बाँच्न पाउने, बिना हात हतियार भेला हुन पाउने। अनि के लेखेको थियो अघि, त्यही कुरालाई कपी गर्नु होला यहाँ। आर्थिक सांस्कृतिक अधिकारभित्र स्वतन्त्र अर्थव्यवस्थाको अधिकार, शिक्षा स्वास्थ्यको अधिकार यो भित्र परे। सम्बन्धको अधिकारभित्र चाहिँ साथीहरू यसमा चाहिँ अघि चर्चा भएन, अलिकति जोड्नुपर्ने हुन्छ। यसमा स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक, पशु अधिकार, जैविक विविधता संरक्षणको अधिकार जस्ता अधिकारहरू यसमा पर्छ। वातावरणीय अधिकार पनि भनिन्छ, सम्बन्धको अधिकारलाई वातावरणीय अधिकार पनि भनिन्छ। र अन्तिममा डिजिटल समयको अधिकार भनेको यो सामाजिक सञ्जाल, सूचना प्रविधिको अधिकार, सामाजिक सञ्जालको प्रयोगको अधिकार, विभिन्न किसिमका इलेक्ट्रोनिक सामग्रीहरू सञ्चालन गर्ने चलाउन पाउने अधिकार। अनि यसमा जोडिएको अर्को अधिकार हो समलिङ्गी। अनि त्यसपछि तेस्रो लिङ्गीका अधिकार पनि यो भित्र पर्दछन्। यति कुराहरू रहे। र अन्त्यमा साथीहरू तपाईलाई यो भिडियो हेरिसकेपछि गृह कार्य दिन्छु। त्यो 3टा कुरा तपाईले खोज्नुपर्ने हुन्छ। यसपछि तपाई 3टा कुरा खोज्नुस् र जे क्वेशन आए पनि मानव अधिकारबाट यिनै विषयवस्तुलाई तलमाथि गरेर घुमाएर क्वेशनलाई सन्दर्भ मिलाएर लेखिदिनु भयो भने तपाईको आन्सर कम्प्लिट हुन्छ। तपाईलाई अब 3टा कुरा के खोज्नुस् भने
मानव अधिकारका अन्तर्राष्ट्रिय प्रयासहरू। यो भित्र म्याग्ना कार्टा, बिल अफ राइट्स, अनि त्यसपछि नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध, जातीय भेदभाव विरुद्धको अन्तर्राष्ट्रिय सन्धि, महिला विरुद्धको हुने सबै प्रकारका शोषण तथा भेदभाव विरुद्धको सन्धि, बालबालिका विरुद्ध हुने अधिकार, बालबालिका हुने सबै किसिमको विभेद र अधिकार सम्बन्धी, अपाङ्गता सम्बन्धी हो त्यस्ता किसिमका कति भए सन्धि सम्झौताहरू त्यो तपाईले खोजेर टिप्नु होला। नम्बर 1। नम्बर 2, नेपालमा मानव अधिकारका लागि भएका प्रयासहरू। यो प्रयासहरूमा के लेख्नुस् भने संवैधानिक प्रयास के भएको छ, कानुनी प्रयास के भइरहेको छ, संविधानको कति भागमा छ त्यो भागमा भएको कुराहरू उल्लेख गर्नु होला। मानव अधिकार आयोग ऐनहरू बनेको छ त्यो कुरा खोज्नु होला। त्यसपछि संस्थागत विकास के भए, कार्यक्रमगत कुराहरू के छन् ती कुरा हेर्नु होला। सत्य निरूपण तथा मेलमिलाप आएको कुराहरू जोड्नु होला। यो तपाईले खोज्ने है। कति बनाउनुहुन्छ तपाईले कमेन्ट गर्नु होला। यसमा कमेन्ट गर्नु होला साथीहरू। यसमा के भयो के भएन कमेन्ट गर्नु होला। तपाईले यसमा प्राप्त गर्नु भएको अन्तर्राष्ट्रिय मानव अधिकारका अन्तर्राष्ट्रिय प्रयासहरू के फेला पार्नुहुन्छ त्यहाँ कमेन्ट गर्नु होला। यसमा नेपालमा मानव अधिकारका लागि भएका प्रयासहरू के छन् ती कमेन्ट गर्नु होला। संविधानमा के व्यवस्था छ, कानुनमा के व्यवस्था छ, अब द्वन्द्वपछिको अवस्था कस्तो हुँदै आयो ती कुरालाई लेख्नु होला। भएका प्रयासको लागि, मानव अधिकार प्राप्तिका लागि भएका प्रयासहरू, अनि प्राचीन कालदेखि हालसम्म नेपालमा मानव अधिकारको अवस्था कस्तो रह्यो, तपाईले प्राचीन काल भन्नुस्, मध्यकाल भन्नुस्, आधुनिक काल भन्नुस्, समकालीन समाज भन्नुस्, यसरी विश्लेषण गरेर कमेन्ट गर्नु होला। र साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने हाम्रो लोकसेवाले सोध्ने आन्सरहरूको लेख्दा जहिले पनि सकारात्मक भएर आलोचनात्मक कुराहरूलाई पनि सुझावात्मक तरिकाले सुझबुझपूर्ण तरिकाले लेख्नु भयो भने पनि त्यसको नम्बर बढी आउँछ। आलोचनालाई कम गर्नु होला, समालोचना गर्ने प्रयास गर्नु होला। हस् त, धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब।